करीब करीब किस डॉक्टर साहब को जाने भन्ने क्या मंत्री उसमें किस साल में ऐसा तो अनुमान को विषय मत करो सामान्य तो माओवादी ले जाएं ये उड़ा नाम फ्लैश करें क्या रे तेरे नाम फ्लैश करें जाने भी आगे बंदे थे महाराजी को ही कुछ ना आया महाराजी को पनी जाने हो डॉक्टर साहब शुरू करें नमस्कार कार्यक्रम समय सन्दर्भमा यहाँहरुलाई स्वागत छ समसामयिक राजनीतिक आर्थिक सामाजिक लगायतका विषयवस्तुमा कुराकानी गर्ने छलफल गर्ने र विश्लेषण गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा भने हामी नेपाली राजनीतिमा पछिल्लो समय देखा परेका चर्चा परिचर्चा र जटिलताका विषयमा हामी छलफल गर्ने छौं र आज हामी समाधान के हुन सक्छ भन्ने विषयमा पनि छलफल गर्ने छौं पछिल्लो समय ओली केपी शर्मा ओली नेतृत्वको सरकारका विरुद्धमा आएको अविश्वास प्रस्तावमा आज निर्णय हुँदैछ र खास गरेर अहिले बहुमत संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूमध्ये बहुमत अहिले अविश्वासको प्रस्तावको पक्षमा छ भने अहिले कतिपयले अहिले नेतृत्व गरिएको ओली नेतृत्वको सरकारले भने खास गरेर यो सरकार गिर्न सक्दैन र सङ्क्रमणकालीन अवस्थामा बनेको सरकार नै निरन्तर रहन्छ भनिरहेको छ खास गरेर यो जटिलता के हो र यो यसले राजनीतिक कोषलाई कुन दिशामा अगाडि बढाउँछ भन्ने विषयमा कार्यक्रममा छलफल गर्नका निम्ति मैले एउटा प्रखर वक्ता नेपाली कङ्ग्रेसका युवा नेता डाक्टर मिनेन्द्र रिजाललाई आज स्टुडियोमा निम्त्याएको छु डाक्टर साहब यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद आएर हुनुहुन्छ ठिक छु बाध्दा बाध्दा हैरान हुनुहुन्छ होइन वास्तवमा संसदमा बाजाबाज चलिरहेको छ बाजाबाजै त नभनौँ तर मलाई लाग्छ यो छलफल सबैका लागि के अरे रोचक खोचक मात्रै होइन अलिकति त्योभन्दा बढी पनि होला नेपालको राजनीतिका कठिनाइहरू पनि त्यहाँ भनिएको छ र सबैले शिक्षा ग्रहण गर्ने पनि कुरा बनिरह होला एकअर्का कुरा सुनेर राजनीति कहाँबाट कहाँ पुग्यो के भयो अब कसरी जानु ठिक हुन्छ भन्ने कुरा त सबैको व्यक्तिगत समीक्षाको र आम नेपाली नागरिक दिदीबहिनी दाजुभाइहरूले पनि हेरेर एउटा विचार निर्माण गर्नका लागि त त्यो छलफल सहयोगी नै भएको छैन यो सहयोगी हो कि वास्तवमा भ्रम सिर्जना गर्ने काम भएको छ डाक्टर साहब जस्तो तपाईँहरूको कुरा सुन्यो एउटा खालको साँच्चै भन्नुहुन्छ भने ओहो तपाईँहरूले साँच्चै नै वास्तवमा ओली सरकारले काम राम्रो गरेको रहेछ खत्तम गरेको रहेछ एउटा जनतालाई चाहिँ पुरै गुमराहमा पारेको रहेछ भन्ने जस्तो लाग्ने ओली नेतृत्वको नेताहरू अर्थात् ओली सरकारको पक्षको मान्छेहरूको कुरा सुन्यो वास्तवमा एउटा राष्ट्रवादी सरकारलाई राष्ट्रवादी नेताहरूलाई वास्तवमा बहिर्गमन पार्ने भित्तामा पुर्याउने काम गरिरहेको छ भन्ने जस्तो देखिन्छ क्या जस जनतालाई भ्रम भएन त्यसो गर्दा भ्रम होइन त्यसलाई यसरी बुझौँ न कि दुवैतर्फका तर्कहरू प्रस्तुत भएको छन् तर्कहरू बलियो साथै प्रस्तुत भएको छन् के चाहिँ ठिक हो भनेर छुट्याउन त हरेक नागरिकलाई आफैले सोचेर एउटा निष्कर्षमा पुग्नुपर्ने बाध्यता सृजना भएको छ भने त लोकतन्त्रको सुन्दर पक्ष त्यही हो नि त लोकतन्त्र बाहेक अरू शासन व्यवस्थामा एउटा पक्षको मात्रै तर्क सुनिन्छ लोकतन्त्र एउटा पक्षको मात्रै सुनिँदैन त्यसैले तर्क मात्रै होइन तर्कभित्र गहराई पर्खेल्नुपर्छ भन्ने कुरामा त हामी सबैजना सचेत हुँदै जान्छौँ जस्तो डाक्टर साहब जस्तो हजुरले यहाँ ठ्याक्कै भनिरहँदाखेरि नि सामान्य त के आयो भन्दाखेरि संविधान बनेको करिब 10 महिना पनि हुँदैछ 10 महिनाको यो बिचमा पनि यति छोटो समयमा पनि खास गरेर हामी संविधानकै विषयलाई टेकेर हामी विवाद गरिरहेका छौँ खास गरेर संविधानले कोही भन्छ सरकार बन्नै सक्दैन कोही भन्छ किन बन्न सक्दैन हामी व्याख्या र अपव्याख्यामा लाग्यौँ जसका कारणले मैले भन्नु खोजेको जनतालाई भ्रम भयो खास भएको अनि यो दुर्भाग्यपूर्ण कुरा हो हेर्नुहोस् लोकतन्त्रमा बहुमत गुमाएपछि कोही मान्छे प्रधानमन्त्री रहन सक्दैन बहुमत छैन तर म प्रधानमन्त्री हुन्छु बसिरहन्छु भन्ने कुरा कुनै हालतमा लोकतान्त्रिक हुँदैन दुनियाँमा यसै तरिकाले तानासाहहरूको जन्म हुने हो म अहिले धेरै कडा कुरा गर्न चाहन्न लामो राजनीतिक जीवन हो केपी शर्मा ओलीको लामो समय दुःख गरेको नेता हो तर उहाँको शासन सञ्चालनको शैली संविधानका बारेमा उहाँको धारणा नेपालमा रहेको कठिनाई संविधानका विषयको संविधान बाहेकका विषयमा रहेको कठिनाई बारेमा उहाँको सोच गलत भयो त्यसकारण उहाँ जानुपर्ने हो तर यसलाई उहाँले अर्को कुनै तरिकाले व्याख्या गर्न खोज्नु दुर्भाग्यपूर्ण हुन्छ र गर्नुहुन्न होला भन्ने आशा गरौँ गर्नुभयो भने पनि त्यो व्याख्याले कसैलाई प्रभावित गर्न सक्दैन खालि
मैले अब यो रिसरागमा भन्दैन हेर्नुहोस् हामीलाई एउटा अघि नै शिक्षा ग्रहण गर्ने कुरा भनौँ भने शिक्षा ग्रहण गर्ने कुरा एउटा चिज मेरो मनमा लागिरहेको छ बोल्दा पनि मैले बोलेँ कि हामीहरूले आफ्नो समयमा गरेका काममा एउटा एउटा खालको योगदान गरिरह हुन्छौँ त्यसलाई आफ्नो पार्टीका आफ्नो नजिकका मानिसहरूले मात्रै होइन आम नागरिकले हेर्या हुन्छ आम नागरिक मात्रै होइन कि नेपालप्रति चासो राख्ने विदेशीहरूले पनि हेरिरह हुन्छ हाम्रो संविधान सभा दुवै संविधान सभाको अवधिभरिको अध्यक्ष अझ त्योभन्दा अगाडि ऐतिहासिक जनआन्दोलन पछाडि पुनस्थापित प्रतिनिधि सभाको सभामुखले जुन किसिमले संविधानको व्याख्या गर्न खोज्नुभयो त्यो व्याख्या गर्ने तरिका उहाँका लागि उचित थिएन उहाँले जुन जिम्मेवारी पुरा गरेर निवृत्त हुनुभयो त्यो जिम्मेवारी अनुरूपको भएन भन्ने कुरा हामीहरूले मात्रै भनेन मलाई लाग्छ उहाँले पनि बुझ्नुभयो होला उहाँले त्यो सारा योगदानलाई अब भोलि कुनै पनि दिनमा संविधानका विषयमा सोद्धाखेरि उहाँलाई सोध्नुपर्छ भन्ने खाले भएन उहाँ संविधानको आफू अनुकूल व्याख्या गर्ने एउटा बहस गर्ने पैरवी गर्ने व्यक्तिका रूपमा आफूलाई उपस्थित गराउनु हो भनेपछि यहाँ संविधान कस्तो त्यसबाट संविधान चाहिँ नि डाक्टर साहब साँच्चै भन्ने हो भने आफू अनुकूल बनाइएछ कि जनता अनुकूल बनाइएछ आफू अनुकूल होइन हेर्नुहोस् गम्भीर गम्भीर प्रश्न उठाएको छ नि त हिजो हामीले धेरैजनाले उठायौँ ए तपाईँलाई थाहा थियो गलत व्याख्या हो गलत गर्नुभएको छ त्यो बेग्लै कुरा हो उहाँले त्यो व्याख्या गर्नु हुँदैन थियो उहाँले संविधान सभाको त्यसबाट अध्यक्षको रूपमा भोलि अरूले उहाँका विचारहरू सोध्नलाई पनि आधार बाँकी राख्नु हुँदैन त त्यो सँगसँगै अर्को एउटा कुरा पनि छ उहाँले एउटा प्रश्नको जवाफ दिनु पर्दैन खालि बहस गरेर मात्रै होला कि हिजो बहुमत गुमाइसकेपछि पनि प्रधानमन्त्री नयाँ बहुमतको प्रधानमन्त्री बनाउने बाटो छैन त्यस्तो संविधान बन्दैछ भन्ने उहाँलाई लाग्यो भए गलत हो तर उहाँलाई लाग्यो भए उहाँको त्यो पदमा बस्दाखेरि जिम्मेवारी थिएन यहाँनिर तपाईँहरूको ध्यान पुगेन नि भनेर उहाँ सधैँ के भन्दाखेरि संविधान बनेकोमा सबभन्दा ठुलो श्रेय पाउनुपर्छ भनेर भन्ने नै मान्छे हो नि त उहाँ अनि संविधानमा प्रधानमन्त्री जाने व्यवस्था छ आउने व्यवस्था छैन बहुमत हरायो भने पनि त्यो प्रधानमन्त्री बसिरहेको छ भन्दाखेरि त्यस्तो देख्दा देख्थ्यो उहाँलाई लाग्यो गलत हो गलत लाग्यो तर गलत देख्दा देख्थ्यो भने त्यही किसिमको संविधान बन्नुपर्छ भन्दाखेरि उहाँले त्यो भूमिका कति कुशलतापूर्वक त्यो पछाडि एमालेको नेतृत्वमा सरकार बन्दैछ भन्ने कुरा त मोटामोटी करिब करिब एउटा खालको अझ कस्तो नेतृत्वमा बन्दैछ भन्ने कुरा त दोस्रो विषय हो कि त्यो बेला पनि पहिलो विषय त लोकतन्त्रमा उहाँले यो संविधानमा हामी कसैलाई दुविधा छैन उहाँलाई दुविधा छ अझ उहाँलाई दुविधा पनि होइन उहाँलाई त के भन्दाखेरि नयाँ प्रधानमन्त्री बन्न सक्दैन नि भन्ने लागेको छ भने सभाको अध्यक्षको हैसियतमा उहाँको जिम्मेवारी थिएन यस्तो पो बन्न थालेको छ त यहाँनेरिबाट के अरे अपव्याख्या हुनसक्छ है होस् पुऱ्याउनुहोस् तपाईँले यस्तै बनाउन खोज्यो भन्ने उहाँको जिम्मेवारी थियो थिएन त्यही उहाँले त कुनै तरिकाले आफ्ना कुराहरू जस्टिफाई गर्न सक्नुहुन्न त्यतातर्फ नजाऊ म यो व्यक्ति केन्द्रित हुन चाहन्न मैले खालि एउटा ट्रेन्डका लागि भने तपाईँहरूले चाहिँ त्यो कुराहरूलाई वास्तवमा ध्यान दिनु भएन है जुन ढङ्गले अहिले प्रष्ट ढङ्गले जस्तो राष्ट्रपतिको कुरा छ सभामुखको कुरा छ तपाईँले मलाई होइन तर अहिले प्रधानमन्त्रीको कुरामा चाहिँ त्यो क्लियर त छैन नि क्लियर किन छैन प्रधानमन्त्री 298 कतिवटा उपधारा छन् 15 उपधारा छन् प्रधानमन्त्री नफेर्ने सोच भए भए 1 उपधारा सुशील कोइरालाको मौजुदा मन्त्री परिषदले राजीनामा गर्ने नाम नलेख्या होला त्यही अर्थ थियो 2 सकेसम्म सहमतिले 7 प्रधानमन्त्री बनाउने 3 सहमति नभए बहुमतले बनाउने त्यस पछाडिका धारा किन लेखिया हो त अरू 12 धारा 12 धारामध्ये 2-3 त सरकार कसरी सञ्चालन हुन्छ भन्ने होला अरू विश्वासको अविश्वासको प्रधानमन्त्री पदमुक्त हुने यी सबै धारा प्रधानमन्त्री कसरी आउने सबै कुरा लेखेको कारण के त्यसै अपव्याख्या गर्नु नभए त के भन्दाखेरि 3 धारा लेखेर बाँकी त सबै सङ्क्रमणकालको होइन कि मूल संविधानकै विषय भन्थ्यो नि सङ्क्रमणकालमै 15 उपधारा लेखिया छ त्यसमा भ्रम राख्नुपर्ने काम छैन अस्ति भर्खर नियमावली बन्यो नियमावली केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि नयाँ प्रधानमन्त्री छान्ने प्रक्रिया पनि लेखिएको छ अविश्वासको पनि प्रक्रिया लेखाएको छ विश्वासको प्रक्रिया पनि लेखाएको छ नियमावलीमा नियमावलीको 49 नियमावलीको 160 के अरे त्यहाँ पनि के भन्दाखेरि उपदफाहरू जोड्दाखेरि 23-24 उपदफा छन् किन लेखियो त यो सरकार फेर्दै नफेरिने सरकार भए त्यो लेखिँदैन थियो नि त त्यसरी यो त यो
कुतर्कको सीमा हुन्छ. मैले त्यतातर्फ त स्पष्ट छ बहस गर्नुपर्ने आवश्यकता छैन. प्रधानमन्त्री अविश्वासको प्रस्ताव पारित भएपछि जाने हो, नयाँ प्रधानमन्त्री निर्वाचित हुने हो, नयाँ प्रधानमन्त्री संसदको बहुमतबाट हुने हो, संसदले प्रधानमन्त्री छान्छ, त्यसमा कुनै संवैधानिक राजनैतिक कुनै पनि दुविधाको विषय छैन. मैले खालि अर्को विषय के उठाउन थाल्यो भने हामी आफ्ना राजनीतिक कठिनाइहरूलाई जसरी सम्बोधन गर्दै जाँदैछौँ, हामीहरू आफू आफ्ना ठाउँमा कहाँ उभ्या छौँ भन्ने कुरा सबैले हेरिरहेको हुन्छ. मैले हाम्रो के अरे अहिलेको सरकारको अलिकति विपक्षमा बोला जस्तो भएर प्रशंसा गर्न खोजा होइन. आज बिहान नेकपा एमालेको नेता झलनाथ खनालजीको एउटा अन्तर्वार्ता सुन्दै थिएँ, हिजो माधव नेपालजीले बोल्नुभएको संसदमा सुने, वामदेवजीको सुन्न पाइनँ तर अरूले भने यसरी बोल्नुभयो भने नेताहरूले पनि एउटा ठाउँमा इतिहासले हामीलाई हेर्छ, लोकतन्त्रमा यो ठाउँमा उभिनुपर्छ, लोकतन्त्र भनेको यो हो, बहुमत गुमाएको प्रधानमन्त्री रहन सक्दैन भने अहिले यसलाई जस्टिफाई गर्नका लागि अरू कुनै पनि बाटोबाट जान सकिँदैन भन्ने कुरा उहाँहरूले पनि बोल्नु भएको छ. किनभने उहाँहरूले पनि आफ्नो पार्टीको प्रधानमन्त्री नहोस् भन्ने चाहेको होइन होला नि त. तर सँगसँगै मलाई लाग्छ प्रधानमन्त्रीजीले पनि यस्तो जबरजस्ती अब नगर्नुहोस् कि अरू विषयबारेमा राजनीतिमा सधैँ कुरा भइराख्ला. तर उहाँ आफू जुन अप्ठ्यारोमा पर्नुभयो उहाँको व्यवहारका कारणले, हामी त प्रतिपक्षमा थियौँ, हाम्रो एउटा सैद्धान्तिक मान्यता हो सरकार र बलियो सरकार झन्डै हाराहारीको तागत भएको प्रतिपक्ष हुनुपर्छ, संविधानका विषयमा सरकार र प्रतिपक्ष हुन्न, संविधानलाई सर्वस्वीकार्य बनाउने काम बाँकी छ, वार्ताहरू गर्नु छ, केही असन्तुष्टि छन् त्यसलाई सम्बोधन गर्नुपर्छ. तर उहाँहरूलाई पनि उहाँले भने जसरी संविधान बन्दैन तर उहाँहरूले पनि सम्झौता गर्न तयार हुनुपर्छ, जसरी हामी सम्झौता गऱ्यौँ एकअर्कालाई मन नपर्ने कुरा पनि संविधानमा राखेर भए पनि एउटा संविधान बनायो, त्यसै गरी आन्दोलन गर्ने दलहरूले पनि असन्तुष्टि व्यक्त गर्ने दलहरूले पनि कहीँ आउनुपर्छ भन्ने कुरा उहाँहरूलाई बुझाएर चित्त बुझाएर संविधानलाई सर्वस्वीकार बनाएर, अब संविधानको झन्झट राजनीतिको झन्झटबाट मुलुकलाई बाहिर लिएर जानु छ, त्यो सबै कुरा त हो. त्यो त्यो त्यसमा हामी सत्ता र विपक्ष हुँदैनौँ. भूकम्प पीडित जनतालाई पुनर्निर्माणका लागि सहयोग पुर्याउने कुरा हो. नीतिगत तहमा सरकार र प्रतिपक्ष एकै ठाउँ बस्छ, निर्देशक समितिमा कार्यान्वयन सरकारले गर्छ, अरू बाँकी कामका लागि सरकार र प्रतिपक्ष हुन्छ भने मान्यताबाट, तर त्यो मान्यताभन्दा फरक मान्यता राख्नेहरू सबै मिलेर सरकारमा बस्नुपर्छ भन्ने मान्यता राख्ने, अथवा केपी ओली नै यो बेलामा नेपालको नेतृत्व गर्न सबैभन्दा उपयुक्त मानिस हुनुहुन्छ भन्ने मान्यता राख्ने दलहरू पनि उहाँसँग रहन सकेनन्. माओवादी केन्द्रले मात्रै छोड्या होइन, अरू पार्टीहरू पनि छोड्ने क्रममा छन् है. त्यति मात्रै होइन, उहाँकै पार्टीबाट पनि केपी ओलीको पक्षमा छौँ, राजनीतिमा अरू पार्टीले गरेको विचारभन्दा हामी फरक हौँ भन्दा भन्दै पनि उहाँहरूले भन्न आवश्यक ठान्नुभयो. पार्टीभित्र होइन, संसदमा भन्न आवश्यक ठान्नुभयो, सार्वजनिक के सञ्चार माध्यममा भन्न आवश्यक ठान्नुभयो भनेपछि यो बढी भयो है, यति बढी त गर्नु हुँदैन, हाम्रो पार्टीले गर्दैन भनेर. त्यसैले मैले एउटा कुरा के सम्झाउन चाहन्छु भने प्रधानमन्त्रीज्यू मान्छे पटक पटक प्रधानमन्त्री भएको छन्, प्रचण्डजी पनि प्रधानमन्त्री हटेर फेरि प्रधानमन्त्री हुने तयारीमा हुनुहुन्छ, हामी समर्थन गर्छौँ उहाँलाई होइन. त्यसैले मान्छे एकपल्ट प्रधानमन्त्री बन्ने र एकपल्ट प्रधानमन्त्री हट्दाखेरि राजनीति सकिने हुन्न, राजनीति पछिसम्म धेरै कुराले मान्छेले मूल्याङ्कन गर्ने हुन्छ. त्यसैले आफू आफ्ना कठिनाइ त बुझ्नुहोस् बुझ्नुहोस्, त्योभन्दा बढी के भन्दाखेरि आफूभन्दा माथिको तहका कसैलाई पनि सानो सीमित स्वार्थको लागि प्रयोग गर्ने सोच कहीँ मनको कुनै कुनामा छ भने पनि नगर्नुहोस्. किनभने नेपालमा हामीले बनाएका संस्थाहरू, ती संस्थाहरू मैले सुभाषजीसँग मेरो नकारात्मक धारणा भएर भने होइन, मैले उदाहरणका लागि भने हो, सुभाषजीलाई म सम्मान गर्छु, मित्रता छ उहाँसँग, धेरै वर्षदेखिको सङ्गत हो, के धेरै कामसँगै मिलेर पनि गरा हौँ. त्यस्तै मैले भनेको थिएँ सुभाषजीको बारेमा, हिजो संविधान सभाको अध्यक्षले आज के बोल्नुहुन्थ्यो हुँदैन थियो भन्ने आएको छ भने, आजको सम्मानित पदमा रहने अरू व्यक्तिहरू पनि के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने कुरा चाहिँ हामी सबैले हेक्का राख्नु पऱ्यो. त्यो पदमा बस्ने झन् बढी हेक्का राख्नु पऱ्यो. र प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पनि म अनुरोध गर्छु कि मुलुकका धेरै चुनौती अझ बाँकी छन्, हामीहरूले आफ्नो सीमाभित्र बसौँ, हामीभन्दा माथिका मानिसहरूलाई पनि त्यो सीमाभित्र सम्मान सबैको आर्जन गरिराख्न सक्ने, मुलुकलाई योभन्दा ठुला कठिनाइहरू आउँदाखेरि पनि एउटा निकास दिन सक्ने ठाउँबाट तल लिएर आउने काम नगर्ने सोच बनाउनुहोस्. मनमा काहीँ त्यस्तो छ भने छैन होला, म त्यस्तो दोष लाउन चाहन्न, आरोप लाउन चाहन्न यो विषयमा, उहाँले त्यस्तो गर्नुभएको छैन, गर्नुहुन्न भन्ने मलाई लाग्छ, गर्नु अनुचित हुन्छ, गर्नुहुन्न.
तर कतै कहीँ सपनामा पनि देख्नु भएको छ मनको कुनै कुना आउँछ भने पनि त्यो बाटो गलत बाटो हो त्यतातर्फ नसोध्नुहोस् भनेपछि वास्तवमा तपाईँले भन्दै हुनुहुन्छ तपाईँहरूको मात्रै अविश्वास भएन खास गरेर एमाले भित्रै पनि उहाँप्रति अविश्वास छ भनेर तपाईँ इङ्गित गर्दै हुनुहुन्छ होइन यो हिसाबले आज जुन ढङ्गले अविश्वासको प्रस्ताव निर्णयार्थ पेस हुँदैछ यसमा अहिलेको हिसाब किताबमा तपाईँहरूको पक्षमा भन्नाले अविश्वासको पक्षमा त करिब करिब 351 मत देखिन्छ होइन त्यो हिसाबले आजबाट केपी ओलीको नेतृत्वको सरकार माथिको पूर्णत अविश्वास प्रमाणित हुने भयो होइन अब भनेपछि नेपालको राजनीति कुन कोर्समा अगाडि बढ्छ नयाँ नयाँ सरकार बन्छ नयाँ सरकार बनाउने रूपरेखा हामीले सार्वजनिक रूपमै भनेर अविश्वासको प्रस्ताव दर्ता भयो माननीय पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रका अध्यक्षको नेतृत्वमा सरकार गठन गर्ने त्यस सरकारलाई काङ्ग्रेसले समर्थन गर्ने सरकारमा सहभागी हुने अरू दलहरूलाई पनि सहभागिताका लागि अनुरोध गर्ने भन्ने नै मूल आधारबाट संविधानलाई सर्वस्वीकार्य बनाउने तर डाक्टर साहब यो जटिलता छ है किन भन्दाखेरि एमाले नेतृत्वले अहिले पनि भनिरहेको छ खास गरेर यही हिसाबले सरकार बन्न सक्दैन संविधानमा त्यो व्यवस्था छैन ध्रुवीकरण गर्ने यो कुरामा धेरै मलाई न अहिले तपाईँ नसोधिराख्नुहोस् किनभने यो हुनै नसक्ने कुरा गरिराख्नु भएको छ उहाँहरूले उहाँहरू त्यो बाटोमा नजानुहोस् आजको दिनमा म त्यही भन्छु त्यो बाटोमा जानुभयो भने व्यक्तिगत राजनीतिक जीवनमा पनि उहाँहरूले ठुलो मूल्य चुकाउनुहुन्छ पार्टीलाई अहित गर्नुहुन्छ मुलुकलाई पनि अहित गर्नुहुन्छ त्यो बाटोमा नजानुहोस् भन्ने चाहना छ जानुहुन्न भन्ने मलाई लागेको छ त्यसैले उहाँ जानुहुन्छ त्यो गलत बाटोमा मुलुकलाई नै अप्ठ्यारो पारेर आफ्नो पार्टीलाई अप्ठ्यारो पारेर जानुहुन्छ भन्ने अनुमान गरेर म त्यो बहस गर्न तयार छैन कोही पनि नजाओस् त्यो बाटोमा गलत बाटो हिटलरको बाटो हेर्नुहोस् खेल्दाखेरि हिजो माननीय प्रदीप गिरीले संसदमा भन्नुभयो म त थिएन पछि अखबारमा पढेँ कि निर्वाचनबाट आएको मानिस हो हिटलर तर निर्वाचनबाट आएको मानिसले लोकतान्त्रिक मूल्य र मान्यताभन्दा बाहिर शासन गर्छु भनेपछि त्यो प्रवृत्ति भनेको हिटलरको प्रवृत्ति हो म धेरै चर्को कुरा गर्दैन त्यसैले हामीले आफ्ना सीमाहरू आफूले बुझ्नुपर्छ त्यो सीमाभित्र बस्नुपर्छ लोकतान्त्रिक परिधिभित्र बस्नुपर्छ अब भोलिको दिनको राजनीतिका लागि मैले यति भन्नु आवश्यक हुन्छ कि संविधानका बारेमा केही असन्तुष्टिहरू छन् असन्तुष्टि व्यक्त गर्ने दलहरूले भने जस्तै गरी संविधान संशोधन हुन्न उहाँहरूसँग हाम्रो पनि असहमति छ तर उहाँहरूलाई पनि चित्त बुझाएर संविधान होइन त्यो बहस यस्तो यस्तो खालि यो सानो खाले कुरा नगर्नुहोस् न यो के भन्दा उहाँहरूसँग उहाँहरूले पनि बुझ्नु भएको छ तर अहिले हाम्रो कर्तव्य के भन्दाखेरि उहाँहरूलाई पनि तपाईँले भने जस्तो सबै हुन्न भनेर उहाँहरूलाई बहिष्कृत बनाउनु भएन उहाँहरूलाई संसदभित्र राख्नु पऱ्यो संविधानलाई सर्वस्वीकार्य बनाउनु पऱ्यो संविधानका बारेमा भएका आफ्ना के अरू जे कम्प्लेनहरू होलान् परिवर्तन गर्न चाहेका विषयहरू भोलिको शान्तिपूर्ण र वैधानिक बाटोबाट प्राप्त हुन सक्छन् शान्तिपूर्ण र वैधानिक बाटोबाट प्राप्त हुन सक्छ त्यसै अहिलेको संविधानलाई सर्वस्वीकार्य बनाऊ त्यो संविधानमा आफूलाई चित्त नबुझेको कुरा भोलि जनताको मत लिएर शान्तिपूर्ण र वैधानिक तपाईँहरूले परिवर्तन गर्ने संशोधन गर्ने बाटो भोलि जीवनभर खुला छ यो आज लेखेपछि संविधान कहिले पनि संशोधन नहुने होइन संविधानमा संशोधन गर्ने बाटो पनि संविधानले नै देखाएको छ त्यस्तै भूकम्प पीडित जनताले धेरै दुःख पाए तर डाक्टर साहब मैले यिनीहरू एउटा जान्न चाहन्छु खास गरेर तपाईँले भन्दै हुनुहुन्छ संविधान संशोधन गरेर सबै कुरा मिलाउन सकिन्छ तर उहाँहरू भनिरहनु भएको छ तपाईँलाई जसले समर्थन गरेको छ मधेसवादी लगायत सङ्घीय गठबन्धनले उहाँहरूले त संविधान पुनर्लेखन मार्फतमा त्यसमा त्यसमा तपाईँले मसँग जवाफै नखोज्नुहोस् न उहाँहरूले पनि भन्नुभएको कुरा उहाँहरूलाई थाहा छ हामीहरूले भनिरहेको कुरा हामीलाई थाहा छ यो बसेर काम गर्ने कुरा हो कि तपाईँहरूलाई आज तत्काल यो समाचार बजाउँदाखेरि यो इन्टरभ्यू सुनाउँदाखेरि के भन्दाखेरि तिखो तिखो कुरा गरेर चाहिँ रमाइलो हुन्छ एकछिनमा मान्छेले सुन्छ भन्ने कुरामा बढी ध्यान छ कि हामीलाई भोलि संविधानलाई सर्वस्वीकार्य बनाउने कुरामा नेकपा एमाले पनि चाहिन्छ सरकार बनाउने कुरामा प्रचण्डजीको नेतृत्वमा काङ्ग्रेस सहभागी भएको सरकार बन्छ भूकम्प पीडित जनताका लागि गर्ने काममा हामी सत्तामा बसेर र नेकपा एमाले प्रतिपक्षमा बसेर के अरे भूकम्प पीडित जनताको पुनर्निर्माणमा सहयोग पुर्याउने काम गर्ने हो सरकारका काममा प्रतिपक्षमा बसेर उहाँहरूले काम गर्नु तर मुलुकको राजनीतिलाई अगाडि लिएर जाने कुराका लागि एमाले भन्ने पार्टी आज के अरे अविश्वासको प्रस्ताव मार्फत केपी शर्मा ओली पदमुक्त हुने बित्तिकै नेकपा एमाले भन्ने पार्टी नेपालको राजनीतिमा उसका विचारहरू लाई बिर्सेर गएर अगाडि बढ्न सकिन्छ भन्ने कुरा सोध्दै नसो सरकार बन्छ प्रचण्डको नेतृत्वमा बन्छ हामी सरकारमा सहभागी हुन्छौँ स्वाभाविक रूपले एमाले विपक्षमा रहन्छ प्रतिपक्षमा रहन्छ संविधानका विषयमा हामीहरू सबै के अरे काङ्ग्रेस एमाले माओवादीभन्दा साना दलहरू ले चित्त नबुझाउँदा त संविधानलाई सर्वस्वीकार्य गराउने कुरा कठिनाई बुझेर काम गरिरहेको छौँ हिजो पनि सम्झिनुहोस् न माओवादी विपक्षमा थियो
विपक्षमा थियो माओवादी संसदको प्रक्रिया छोडेर बाहिरिन बाहिर आयो अब जाँदैन फिर्ता जाँदैन यहाँबाट संविधान बन्दैन भनेर तर विपक्षमा भएको माओवादी सरकारमा लगेर होइन उनलाई पनि चित्त बुझाएर हामीलाई चित्त नबुझ्ने कुरा केही स्वीकार गरेर माओवादीलाई फेरि संविधान बनाउने बाटोमा लिएर जान हामीले पनि मेहनत गऱ्यौँ उहाँहरू पनि आउनुभयो स्वरूपदेखि सहमति हस्ताक्षर गरेर संविधान बन्यो त्यसैले अब एमाले पार्टी छैन भनेर आँखा चिम्लिने कुरा पनि होइन त्यसको अर्थ यो नबुझ्नुहोस् तपाईँले यति चाँडै मलाई वास्तव हुन्छ म अब भन्न गाह्रो हुन्छ त कि तपाईँहरू यसरी एउटा छोरबाट अर्को छोर पुग्नुहुन्छ कि अब एमालेको समर्थन एमालेको समर्थन हामी एउटा सिद्धान्तमा उभिए पार्टी हौँ हामीहरू संविधानको निर्माण पछाडि सरकार बलियो सरकार र झन्डै हाराहारीको तागत भएको प्रतिपक्ष हुनुपर्छ भन्ने मान्यता राख्नु हिजो निर्वाचनमा केपी शर्मा ओली र हाम्रो दिवंगत नेता सुशील कोइराला चुनाव लड्नुभयो केपी शर्मा ओलीको बहुमत भयो आज त्यो बहुमत उहाँले राख्न सक्नु भएन उहाँको सरकार फेरिने अवस्थामा पुग्यो अविश्वासको प्रस्ताव आज भोलिमा मतदान भएपछि यही परिणाम आउँछ भने सामान्य कसैले पनि अनुमान गर्न सक्ने अवस्था भयो नयाँ सरकार बन्छ अर्को कुरा के भन्दाखेरि हाम्रो व्यक्तिगत मेरो आफ्नै पनि अनुभव र हाम्रो पार्टीको पनि अनुभव के रह्यो भने संविधान बनाउने बेलामा पनि कस्तो खालको परिस्थिति बिस्तारै बन्द गयो भने म एकदम सबभन्दा बढी लागेको मान्छेहरूमध्ये हुँ काङ्ग्रेस एमाले एक ठाउँमा नउभिकन संविधान बन्न सक्दैन आज पनि त्यो विचार किन हिजो काङ्ग्रेस एमाले एक ठाउँमा नउभ्याए संविधान बन्न सक्दैन थियो भन्ने लाग्छ तर संविधान पछि बनाउँदै लिएर जाने कुरामा अन्तिम चरण जति पुग्दै गयौँ हामीहरू त्यो बेला किन संविधान बनाउने तर्फभन्दा पनि एमालेका केही नेताहरूको ध्यान चाहिँ संविधान बनाउने जस्तो थिएन क्या केपी ओलीलाई प्रधानमन्त्री बनाउने कुरा चाहिँ संविधानमा लेखिनु पऱ्यो अरू बाँकी कुरा धेरै महत्त्वको कुरा छैन भने जस्तो खालको थियो त्यसपछि काम गर्ने कठिनाइ हामीले देख्दै जाँदाखेरि के अनुभव भन्दाखेरि संविधान बनाउने मूल काम सकिएपछि त काङ्ग्रेस र एमाले एक ठाउँ बसेर सरकार सञ्चालन हुँदैन काङ्ग्रेस र एमाले एकै ठाउँ संसदमा बस्ने हो एउटा सरकारमा बस्ने हो एउटा प्रतिपक्षमा बस्ने हो तर सरकारमा एउटै बस्ने होइन मैले ठ्याक्कै जोड्न खोजेको चाहिँ डक्टर साहब कहाँनिर हो भन्दाखेरि संविधान कार्यान्वयन प्रक्रिया अहिले साँच्चै नै जटिल मोडमै छ नि अहिले हामी सङ्क्रमणकालीन अवस्थामा छौँ त्यसो हुँदाखेरि सबैको नैतिक एउटा खालको एकै ठाउँसम्म सम्बन्ध र खास गरेर यो कार्यान्वयन प्रक्रिया सहज हुन्छ कि मात्रै भन्नुहोस् होइन तपाईँ एकदम कुनै आधारै नभएको खालको कुरा गर्नुभयो क्या हामी यो तिनटै पार्टीलाई पहिले हेर्नुहोस् होइन मैले भन्नुभयो कङ्ग्रेस र माओवादी मात्रै भएर तपाईँहरू यो संविधान कार्यान्वयन गर्न सक्नुहुन्छ मलाई तपाईँको प्रश्न जवाब दिन दिनुहोस् न होइन तपाईँले त्यो बुझेर प्रश्न मैले बुझिसकेँ बुझेन कि जस्तो लाग्यो हो भने क्षमा गर्नुहोस् मैले बुझेँ ठिक छ पहिलो कुरा हामीले भन्यौँ अब संविधानलाई कार्यान्वयन गर्नलाई सबै सरकारमा बस्नु पर्दैन भन्यो काङ्ग्रेसको मत त्यो हो त्यहीँ छौँ हामी माओवादीको आफ्नै प्रमाण भइसक्यो कि माओवादीले विपक्षमा बसेर पनि संविधान बनाउनु भन्यो नि त माओवादी विपक्षमा बसे होइन प्रमुख प्रतिपक्षी दल हुँदाखेरि संविधान बन्यो त्यसैले सरकारमै बस्नुपर्छ भन्ने कुरा माओवादीले पनि होइन आवश्यक छैन भने आफ्नो व्यवहारले प्रमाणित गरेर देखाइसक्यो अहिले प्रधानमन्त्रीले पनि प्रमाणित के गर्नु भन्दाखेरि संविधानको कार्यान्वयन र सरकारको विषय फरक हो भन्ने कुरामा उहाँले कमल थापालाई उप प्रधानमन्त्री बनाउनु भएको छ चित्रबहादुर केसीलाई उप प्रधानमन्त्री बनाउनु भएको छ भने संघीयता ठिक छैन नेपालका लागि भन्ने विचार राख्ने मान्छे पनि सरकारमा राख्नु भएको छ के अरे गणतन्त्र ठिक छैन भन्ने मान्छेलाई पनि सरकारमा राख्नु भएको छ सरकारको विषय र संविधान कार्यान्वयनको विषय त एउटै होइन नि संविधान कार्यान्वयनमा अहिले पनि म आशा गर्छु कि संविधान कार्यान्वयन कुरामा केपी शर्मा ओली र हामी एक ठाउँ होलाउँ केपी शर्मा ओली हाम्रो पार्टी माओवादी पार्टी एक ठाउँमा होला कमल थापा र हाम्रो पार्टी केपी शर्मा ओलीको पार्टी त एउटै होइन होला नि गणतन्त्र विरोधी पार्टी र गणतन्त्र पक्षधर पार्टी एउटा ठाउँमा होइन होला नि संहिता विरोधी पार्टी र संहिता पक्षधर पार्टी एउटा होइन होला नि त्यसैले केपी शर्मा ओली प्रधानमन्त्रीज्यू उहाँको पार्टीले पनि प्रमाणित गरिसकेका छ कि संविधानको कार्यान्वयन संविधान निर्माण र सरकार एउटै विषय होइन भनेर त्यसैले हामी तिनटै पार्टीले आफ्ना कामले आफ्ना विचारले प्रमाणित गरिसकेका छौँ छुट्याइसकेका छौँ हामीले सरकारको कुरा र संविधानलाई सर्वस्वीकार्य बनाउने र संविधानलाई कार्यान्वयन गर्ने कुरामा त्यसमा अडिग बसौँ अब यो फेरि मैले पनि छोटो कुरा गरेँ भनेर भन्नुहोला यसलाई यसरी त बुझ्नु भएन नि अब 12 वर्ष भयो एमाले पार्टी सरकारमा के अरे 15-16 महिना मात्रै सरकारभन्दा बाहिर थियो यस बिचमा सधैँ सरकारमा पसेको थियो अब एमाले पार्टीलाई सरकारबाट बाहिर राखेर त कसरी राजनीति अगाडि जान सक्छ त भन्न खोज्नुभयो भने चाहिँ त्यो चाहिँ सामान्य लोकतान्त्रिक प्रतिस्पर्धाभित्रका कुरा भए आजसम्म उहाँहरूले आफ्नो राजनीति सबैलाई सहयोग माग्ने खालको बनाएर राख्नुभयो उहाँहरू तेस्रो दल हुँदाखेरि पनि दुईपटक प्रधानमन्त्री बन्नुभयो
अनि दोस्रो दल हुँदाखेरि पनि प्रधानमन्त्री पनि बन्नुभयो, सरकारमा पनि रहनुभयो. अब आजको राजनीतिक बाटोमा उहाँहरूले लिएर जान सक्नु भएन, आफ्नै पार्टीको चित्त बुझाउनु भएको छैन. सँगै हिँड्छु, लामो समय राजनीति सँगै गर्छु, एउटै कम्युनिस्ट पार्टी बनाउँछु भनेर हिँड्नेलाई पनि उहाँले गुमाउनु भयो. अब हामीसँग त कुरै भएन नि. हुन्छ डाक्टर साहब, यहाँले महत्त्वपूर्ण समय दिनुभयो संवादका लागि. धन्यवाद. मलाई आमन्त्रण गरेर आफ्नो कुरा राख्ने अवसर दिनुभयो त्यसका लागि धन्यवाद. आदरणीय दर्शकहरु, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका एकजना युवा नेता प्रखर वक्ता डाक्टर मिनेन्द्र रिजालसँग. खास गरेर अबको निकास के हुनसक्छ, नेपाली राजनीतिमा पछिल्लो समय देखा परेका जटिलताका समाधान के हुनसक्छन् भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ र विवेचना गऱ्यौँ. भोलि अर्को व्यक्तित्व र अर्को विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ. सम्पूर्ण निम्तलाई बिदा दिनुहोस्. नमस्कार. हस्, थ्याङ्क यू डाक्टर. ठिक छ. Elegant wear since 1979. Fine fabric.